नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बनेका छन्। ओलीले 2 वर्ष अघि प्रधानमन्त्री बन्दा देशलाई समृद्ध बनाउन विभिन्न सपनाहरू बाँडेका थिए। ओलीले आम नेपालीमा चिनिया सुच्चे रेलदेखि प्रशान्त महासागरमा नेपाली झण्डा जडित पानी जहाज हुइक्याउने सम्मका योजनाहरू नेपालीहरूमा बाँडेका थिए। भूकम्प र नाकाबन्दीको शास्त्रले उकुस मुकुस जनतामा ओलीले बाँडेका सपनालाई कतिपयले हाँसोको रूपमा उडाए भने कतिपयले गहन रूपमा लिँदै उनको वाही वाही पनि गरेका थिए। केहीले त उनको मानसिक स्वास्थ्यमाथि समेत प्रश्न चिन्ह ठड्याउन भ्याए, तर ओलीले भने आफू काम गरेर सोच्ने नभई सोचेर काम गर्ने भएकाले आफ्नो योजनाहरू कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता जाहेर गरेका थिए। तर सपनाहरू सङ्गाल्दै गर्दा उनले प्रधानमन्त्रीको कुर्सी त्याग्नु पर्यो र राजीनामा दिँदै संसदमा भनेका थिए, मैले अघि सारेका विकासका योजनाहरू अब के होलान्। त्यसबेला उनले राखेको यो प्रश्न अब उनैतर्फ सोचिएको छ। अहिले आम सर्वसाधारणले सोचिरहेका छन्, ओलीका 101 सपना अब साकार होला नि त। के थिए ओलीका आकर्षक सपनाहरू? 3 विस्थापन अझै बाँकी छ। शपथ ग्रहण लगत्तै ओलीले देशभरको 3 विस्थापनलाई प्राथमिकतामा राखेर काम गर्ने बताए। त्यस लगत्तै केही 3हरू विस्थापित पनि भए, तर 2 वर्ष बित्दा पनि भने जस्तो सबै 3 विस्थापित भएका छैनन्। देशभर 187 3मध्ये अहिलेसम्म 75 3 मात्रै विस्थापन भएका छन्। बाँकी 3 विस्थापन गर्ने जिम्मा पुनः ओलीकै काँधमा आएको छ। लोड सेडिङ मुक्त अभियान। त्यसबेला सबैभन्दा हाँसोको विषय बनेको थियो लोड सेडिङ मुक्त बनाउने ओलीको सपना। तर विडम्बना, अहिले राजधानी लगायतका केही ठाउँहरूमा लोड सेडिङ हटिसकेको छ, तर अझै देश लोड सेडिङ मुक्त हुन सकेको छैन। अब यो अभियानलाई सार्थकता दिने काम फेरि ओलीकै काँधमा आएको छ। चुला चुलामा ग्यासको पाइप। भारतीय नाकाबन्दीले ग्यास नपाएर तड्पिरहेका बखत ओलीले घरको भान्सा भान्सामा ग्यासको पाइप जोड्ने बताएपछि यसको चौतर्फी विरोध भएको थियो। हुन पनि त्यति बेला जनता 1 सिलिन्डर ग्यासका लागि 10,000 रुपियाँसम्म तिरिरहेका थिए। 1 लिटर पेट्रोलका लागि 1,000 तिरिरहेका थिए। दाउरा किन्न समेत लाइन लागिरहेका थिए। चौतर्फी विरोधपछि ओलीले 1 किस्सा पनि सुनाएका थिए। अनिका लागेका बेला बुवा खाना खोज्न गए, घरमा सन्तानहरू खान नपाएर छटपटाएका बेला आमाले एउटा लौरो चुलोमा राखेर पाक्दैछ पख भनिन्। त्यसले बच्चाहरूलाई खान पाइने रहेछ भनेर आश जगायो र बाँच्न सघायो। र पछि बुवाले खानेकुरा खोजेर ल्यायो र खान पायो। त्यसबेला ओलीले सिलिन्डरको फेज समाप्त गरिदिनेदेखि फोहोर बायो वैकल्पिक ऊर्जा विकास गर्ने सम्मका योजना सार्वजनिक गरे। परिस्थितिले यो अभिव्यक्तिको विरोध भए पनि यसलाई सकारात्मक रूपमा लिनेहरू पनि उत्तिकै थिए। यद्यपि इमाडोलमा बायोग्यास उत्पादन गरी पाइप मार्फत भान्सामा जोडेर सफल परीक्षण पनि भयो। के अब भान्सामा ग्यासको पाइपलाइन पुग्छ? के जनताले मिटर हेर्दै चाहिए जति ग्यास बाल्न पाउलान्? यसको उत्तर स्वयं ओलीले दिने बेला आउँदैछ। हिन्द महासागरमा पानी जहाज। भूपरिवेष्टित देश मङ्गोलियाले समुद्रमा 265 जहाज चलाएको उदाहरण दिँदै ओलीले हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झण्डा जडित जहाज हुइक्याउने बताएका थिए। उनको यो योजनालाई एक थरीले कागजी जहाज बनाएर गुडाई गिजाए भने अर्का थरीले यसको अध्ययन अनुसन्धान पनि गरे।
स्मरण रहोस्, ओलीले नै विशाखापट्टन बन्दरगाह प्रयोगका लागि सहमति पनि गरेका थिए। यसअघि भारतको बन्दरगाह मात्रै प्रयोग गर्नुपर्ने बाध्यता थियो, तर नेपाली पानी जहाज हुर्क्याउने सपना अझै पुरा भएको छैन। के अब महासागरहरूमा नेपाली झन्डा फहराएको जहाज हुर्किएला? यसको जवाब पाउन अबको ओलीको 5 वर्ष कार्यकाल कुर्नै पर्ने हुन्छ। चिनिया चुच्चे रेल। नेपाल स्वतन्त्र देश भएको भन्दै ओलीले चीनसँग पारवाहन सम्झौता गरे। नाकाबन्दीको डटेर सामना गर्ने क्रममा चीनबाट इन्धन ल्याएर भारतलाई टक्कर दिएका उनले चीनको रेल नेपाली सिमानासम्म ल्याए। यसअघि ओलीले चिनिया चुच्चे रेल नेपाल भित्र्याउँछु भन्दा तर्को आलोचना भएको थियो, तर नेपाली सिमानासम्म आएको चिनिया रेल अझै नेपाल भित्रिएको भने छैन। के अब ओलीले आफ्नो वचन पुरा गर्लान्? राजधानीमा मेट्रो रेल। देशवासीको नाममा सम्बोधन गर्दै ओलीले राजधानीमा मेट्रो रेल गुडाउने अभिव्यक्ति दिएका थिए, तर उनको यो सपना अझै सपनामै सीमित छ। फलाम खानी र पेट्रोल खानी। प्रधानमन्त्री ओलीले देशभित्रको स्रोत साधनको उच्चतम सदुपयोग गर्दै फलाम र पेट्रोल खानी उत्खनन गर्ने बताएका थिए। नवलपरासीमा रहेको फलाम खानी र मोरङमा रहेको पेट्रोल खानीको उत्खनन गर्ने बताए पनि अझै काम भने सुरु भएको छैन। यी दुवै परियोजना अध्ययनकै क्रममा छन्। केरुङ काठमाडौँ पोखरा रेलमार्ग। 2 वर्षभित्र केरुङ काठमाडौँ हुँदै पोखरासम्म रेलमार्ग निर्माण गर्ने ओलीको अर्को महत्त्वाकाङ्क्षी योजना थियो, तर यसको पनि अहिले कुनै सुरसार छैन। अहिले ओली दोस्रो पटक प्रधानमन्त्री बनेपछि यो योजना अब के होला? आम जनताको जिज्ञासाको विषय बनेको छ। जियो हावा र फोहोरबाट बिजुली। सम्भवतः नेपालमा जियो थर्मलबाट बिजुली उत्पादनको अवधारणा ओलीले नै पहिलो पटक लाएका हुन्। उनले तातो पानीबाट बिजुली निकाल्ने बताएपछि धेरैको हाँसोको फोहरा फुटेको थियो। हावाबाट बिजुली निकाल्ने उनको अभिव्यक्ति त झन् गजबको हावादारी गप भनेर उडाइयो। स्मरण रहोस्, होसो मनाङ, मुस्ताङ, मकवानपुर लगायतका जिल्लामा हावाबाट बिजुली निकालिसकिएको छ। फोहर व्यवस्थापन समेत हुन नसकेको अवस्थामा ओलीले त्यसको प्रयोग गरी बिजुली निकाल्ने अवधारणा प्रस्तुति दिएपछि त्यसको पनि विरोध भयो, तर पछि टेकुमा यसको सफल परीक्षण भयो। जियो थर्मल, हावा र फोहरबाट बिजुली निकाल्ने ओलीको आकाङ्क्षा के अब पुरा होला? सर्टिफिकेट भित्र राखेर ऋण। ओली सरकारको आकर्षण बनेको योजना हो सर्टिफिकेट भित्र राखेर ऋण दिने अवधारणा। त्यसो त केही शिक्षण संस्थाहरूले यसलाई कार्यान्वयनमा पनि ल्याए, तर देशभरको यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। यो महत्त्वाकाङ्क्षी योजना पुरा गर्ने अभिभार पनि अब ओलीकै काँधमा आएको छ। केपी ओलीका अन्य योजनाहरू। केपी शर्मा ओलीले आफू पहिलो पटक प्रधानमन्त्री भएपछि 2 वर्षमा आफ्नै पेट्रोल खानी उत्खनन, एक घर एक रोजगार, मेसिकाली बुलेट रेल, फास्ट्याग आफै बनाउने लगायतका थुप्रै आकर्षक योजनाहरू सार्वजनिक गरेका थिए। तर विडम्बना, कुनै पनि योजनाले मूर्त रूप लिन सकेन र उनले राजीनामा दिए, तर संयोगवश अहिले फेरि ओली नै प्रधानमन्त्री बनेका छन्। यावत आकर्षक समृद्ध योजनाहरू कार्यान्वयन गर्ने अभिभारा अब उनको आफ्नै काँधमा आएको छ, तसर्थ यो कार्यकाल उनका लागि अग्नि परीक्षा पनि हो। यो परीक्षामा पास भए ओलीको नाम नेपाली इतिहासमा स्वर्ण अक्षरले लेखिने पक्का छ, तर अब पनि यस्तै गफमा समय व्यतीत गरे भने चाहिँ केही केहीले भने चाहिँ
कमेडी प्राइम मिनिस्टरकै रूपमा किप ओलीको दर्जा हुनेछ।